हेलो नमस्ते साथीहरू स्वागत छ। आज म तपाईलाई एकदमै राम्रो एप्लिकेसनको बारेमा कुरा गर्न जानेछु। त्यो हो eSewa। तपाईले घरमै बसी आफ्नो रिचार्ज, इलेक्ट्रिसिटी, खानेपानी, इन्टरनेट, टिभी, स्कुल फी, एयर टिकट इत्यादि कुराहरूको घरमै बसेर तपाईले eSewaबाट पेमेन्ट गर्न सक्नुहुनेछ। सो ढिला नगरी यसलाई तुरुन्तै फटाफट आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गरेर फाइदा लिन सक्नुहुनेछ। लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा जानु होला र त्यसपछि तपाईको प्ले स्टोरमा रहेको प्ले स्टोर बटनलाई क्लिक गर्नु होला। देन तपाईले यसमा eSewa टाइप गर्नु होला। eSewa टाइप गरेपछि यसलाई सर्च गर्नु होला। सर्च गरेपछि यस्तो इन्टरफेस देख्नुहुनेछ। यसलाई तपाईहरुले इन्स्टल गर्नु होला। इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्नु होला। देन नेक्स्ट गेट स्टार्टेड। यसरी तपाईले मोबाइल नम्बर एप्लाई गर्नु होला। मोबाइल नम्बर एप्लाई गरिसकेपछि यसमा सबमिट गर्नु होला। देन तपाईसँग अलरेडी अकाउन्ट चाहिँ क्रिएट गर्नु भएको छ भने लगइन गर्नुस्, छैन भने चाहिँ साइन अप गर्नुस्। देन यसमा फेरि मोबाइल नम्बर देन यसमा फुल नेम टाइप गर्नु गाइज। देन जेन्डर सिलेक्ट गर्नु। देन एक्सेप्ट प्रोसिड। भेरिफिकेसन कोड आउने छ। तपाईले आफ्नो यसमा पिन नम्बर हाल्नु होला है त। क्रिएट एम पिन 4 डिजिटको पिन क्रिएट गर्नु। मैले क्रिएट गरे। यसरी देन डन गर्नु होला। देन बेसिक इन्फर्मेसन देन जेन्डर एक्सेप्ट प्रोसेस। यस्तो किसिमको इन्फर्मेसन, यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ गाइज। देन तपाईले यसमा केवाइसी इन्फर्मेसनमा अपडेट गर्नु होला। देन यसमा बिएस सिलेक्ट गर्नु होला। यसमा जन्म मिति हाल्नुस्, महिना यसरी। देन फादर्स नेम, देन स्पोर्ट्स नेम, then grandfather name, then ल्यान्डलाइन नम्बर छ भने ल्यान्डलाइन हाल्नु होला, छैन भने पर्दैन। जोन, डिस्ट्रिक्ट, यसरी पुरानो अनुसार गयो भने यसरी टाइप गर्नुपर्छ। पुरानो अनुसार एड्रेस दिनुपर्छ। नयाँ अनुसार भने नयाँ अनुसार गर्नु होला। यसरी
सबमिट गर्नु होला देन चेक गर्नु होला गाइज कन्फर्म देन कन्फर्म गर्नु होला देन यसमा चाहिँ पीपी फोटो छ आफ्नो पीपी फोटो चाहिँ यसमा अपलोड गर्नु होला र डकुमेन्ट फोटोमा आफ्नो नाइ र पासपोर्ट के छ त्यसलाई अपलोड गर्नु होला र डकुमेन्ट डिटेल चाहिँ यसमा टाइप गरेर सबमिसन गर्नु होला देन ओके Thank you so much guys, keep watching this video, do like, share, comment and subscribe and press the bell icon. Okay, bye bye, see you next video. Jai Nepal.